यस कार्यक्रमका सभापति कमरेड, आजको यस कार्यक्रममा उपस्थित प्रदेश सभाका मान्य सदस्य तथा पार्टीका प्रदेश कमिटीका सदस्य कमरेड बलबहादुर सामसुवाङ, प्रदेश कमिटीका सदस्य कमरेड खेरप्रसाद बुढा छेत्री, जिल्ला समन्वय समितिका प्रमुख तथा पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य कमरेड नरेन्द्र मादेन, पार्टीका सम्पूर्ण नेता कमरेडहरू, उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू, आज प्रवेश गर्नुहुने नवप्रवेशी सम्पूर्ण कमरेडहरू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म सबभन्दा पहिला पार्टी केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णलाई र आज प्रवेश गर्नुहुने नवप्रवेशी सम्पूर्ण साथीहरूलाई म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो सुरुङखिममा म धेरै पटक आएको छु, तर आज आउँदाखेरि हिजो कुनै दिनको भन्दा म अलि बढी खुसी छु। यसकारणले खुसी छु ताप्लेजुङ जिल्लाका 61 वटा वडाहरू मध्ये अधिकांश वडाहरू हाम्रो पार्टीको निमित्त बलियो किल्लाको रूपमा स्थापित छ। तर यो सुरुङखिम अहिले पनि त्यस्तो बलियो किल्लाको रूपमा स्थापित भइसकेको छैन। तर आज प्रवेश गर्नुहुने साथीहरू, जसको कारणले आगामी दिनमा सुरुङखिममा पनि नेकपाको वर्चस्व कायम गर्न सकिनेछ भन्ने हिसाबले पनि म खुसी छु। त्यस्तै गरेर अर्को कारणले पनि म खुसी छु तपाईहरुको बीचमा यहाँ आउँदाखेरि। ताप्लेजुङको कम्युनिस्ट आन्दोलनको इतिहासमा तपाईहरुको यो सुरुङखिमको पनि यो बुरुङखिम क्षेत्र पार्टीको निमित्त एउटा ऐतिहासिक क्षेत्र हो। तपाईहरु मध्ये धेरैलाई थाहा छैन होला, निरङ्कुश पञ्चायती शासन व्यवस्था चलिरहँदा तत्कालीन पार्टी नेपाल कम्युनिस्ट पार्टीले, त्यसबेला नेकपा माले भनिन्थ्यो, तत्कालीन नेकपा माले पार्टीले यो बुरुङखिमको यो क्षेत्रमा एउटा कम्युनको स्थापना गरेको थियो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनको निमित्त, ताप्लेजुङको कम्युनिस्ट आन्दोलनको निमित्त त्यो एउटा ऐतिहासिक कम्युन थियो। त्यो कम्युन भनेको हाम्रो कम्युनिस्ट पार्टीले आगामी दिनमा स्थापना गर्ने कम्युनको एउटा पूर्वाभ्यासको रूपमा सुरुवात गरेको थियो। तर दुर्भाग्य प्रतिक्रियावादीहरूको कारणले गर्दाखेरि त्यसलाई लामो समयसम्म टिकाउन सकिएन। तर पनि त्यो अवधारणा, कम्युनिस्ट अवधारणा त्यो एउटा ऐतिहासिक थियो। त्यसका अगुवा कमरेडहरूलाई म अहिले पनि सम्झिरहेको छु। कमरेड आसबहादुर राई, उहाँ अहिले फुङलिङमै हुनुहुन्छ। कमरेड देवी राई अहिले भन्ज्याङमा हुनुहुन्छ। लगायतका कमरेडहरूको पहल कदमीमा त्यो कम्युनको सुरुवात भएको थियो। त्यो एउटा हामी कम्युनिस्टहरूले परिकल्पना गरेको सुन्दर समाजको एउटा पूर्वाभ्यास थियो। त्यो एउटा ऐतिहासिक ठाउँ हो। आज त्यो ठाउँमा हामी उभिएर हामी फेरि पनि उहाँहरूको त्यो कल्पनालाई साकार पार्ने प्रतिज्ञा गरिरहेका छौँ, कसम खाइरहेका छौँ, प्रतिबद्धता जाहेर गरिरहेका छौँ। यस मानेमा पनि म अरू धेरै खुसी छु। कमरेडहरू, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धेरै कुरा राख्नु छैन। म के कुरा मात्रै राख्न चाहन्छु भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आज यहाँ आइपुग्दाखेरि यसले धेरै लामो
उतार चढावहरू पार गरेको छ, अनेकौं आरोह अवरोहहरू पार गरेको छ, अनेकौं सङ्घर्ष र बलिदानहरू पार गरेको छ, अनेकौं सफलता र विफलताहरूको सामना गरेर यहाँसम्म आइपुगेको छ। आज कम्युनिस्ट आन्दोलन सुरु भएको 71 वर्ष पुगेको छ। 71 वर्षको यो लामो यात्रामा हामीले धेरै ठुलठुला उपलब्धिहरू पनि हासिल गरेका छौँ। कमरेडहरू, आज हामीले एउटा ठुलो राजनीतिक क्रान्ति सम्पन्न गरेर यहाँ आइपुगेका छौँ। यो धेरैलाई अनुभूति पनि भएको सायद छैन होला, तर आज हामीले ठुलो राजनीतिक क्रान्ति सम्पन्न गरेर यहाँ आयौँ। त्यो के हो भन्दाखेरि हामीले नेपालमा राज्य सत्ताको स्थापना कालदेखि रहेको हजारौं हजार वर्षसम्म कायम रहेको एकात्मक राज्य प्रणालीलाई समाप्त गर्यौं र हामीले संघीय राज्य प्रणाली अवलम्बन गर्यौं। यो सामान्य परिवर्तन होइन कमरेडहरू। भूमिकामा पक्नुस् एकछिन। त्यस्तै गरेर हामीले हजारौं वर्षसम्म शासन गर्ने राजतन्त्रलाई समाप्त गरेर हामीले यो मुलुकमा गणतन्त्र ल्यायौं। यो सामान्य उपलब्धि होइन कमरेडहरू। त्यस्तै गरेर हामीले नेपालको राज्यको स्वरूपलाई हिजोसम्म जुन किसिमको स्वरूप थियो त्यसलाई हामीले परिवर्तन गर्यौं र समावेशी राज्यको चरित्रलाई स्थापित गर्यौं। त्यति मात्र होइन, एउटा युग पार गरेको सामन्ती शासन व्यवस्थालाई, सामन्तवादी युगलाई हामीले अन्त्य गर्यौं र एउटा नयाँ युगमा नेपाललाई प्रवेश गरायौं। कमरेडहरू, यो भन्दाखेरि सामान्य जस्तो लाग्छ, तर यो युग परिवर्तन गर्ने कुरा यति महत्त्वपूर्ण कुरा हो। हिजोका दिनमा हामीले पञ्चायती व्यवस्थाको कालरात्रिमा हामीले यी परिवर्तनहरू गर्नको निम्ति जे कामहरू गर्यौं, अब भावी पिढीले अब फेरि हामीले त्यो राजनीतिक आन्दोलन गर्नु पर्दैन। हामीले एउटा राजनीतिक क्रान्ति सम्पन्न गरिसक्यौं। अब फेरि तिनै राजनीतिक क्रान्तिको निमित्त कसैले मर्नु पर्दैन, कोही जेल जानु पर्दैन, कसैले गोली खानु पर्दैन, कसैले अप्ठ्यारो सामना गर्नु पर्दैन। ती दिनहरू हामीले बिताइसक्यौं। तर अरू केही कामहरू अझै पनि बाँकी छन्। ती बाँकी कामहरू भनेको हामीले आर्थिक क्रान्ति गर्नु छ, अर्को हामीले सामाजिक क्रान्ति गर्नु छ र अर्को हामीले सांस्कृतिक क्रान्ति गर्नु छ। अब हाम्रो काँधमा अझै पनि यी 3 क्रान्तिहरू गर्ने बाँकी छ। तर यी क्रान्तिहरू सम्पन्न गर्नको निम्ति हामीले फेरि आन्दोलन गर्नु पर्दैन, फेरि बन्दुक बोक्नु पर्दैन, फेरि जेल जानु पर्दैन। अब हामीले जनताको विश्वास जितेर, जनताको अभिमत प्राप्त गरेर, निर्वाचन जितेर, सरकारमा पुगेर हामीले ती कामहरू गर्नु छ। आर्थिक क्रान्ति सम्पन्न गर्नु छ, सामाजिक सांस्कृतिक क्रान्ति सम्पन्न गर्नु छ। अब त्यो अभिभारा तपाईँ हाम्रो काँधमा छ। त्यो अभिभारा खास गरिकन युवाहरूको काँधमा छ। अब युवाहरूले यसको बारेमा गम्भीरताका साथ छलफल गर्नु छ, बहस गर्नु छ र आर्थिक क्रान्ति कसरी गर्ने र जनताको जीवन स्तर कसरी परिवर्तन गर्ने। तपाईहरूले यो सुरुङखिममा गरिबीलाई अन्त्य कसरी गर्न सकिन्छ भन्ने रोडम्याप, मार्गचित्र अब तपाईहरूले बनाउनु पर्छ। यहाँको पार्टीले बनाउनु पर्छ। यहाँको गरिबी समाप्त गर्ने योजना तपाईहरूले नै बनाउनु पर्छ। यहाँ सबै किसिमका विभेदहरूलाई कसरी समाप्त गर्न सकिन्छ भन्ने कुरा छलफल बहस अब तपाईहरूले नै गर्नुपर्दछ। हामी के चाहन्छौँ भने, हाम्रो पार्टी के चाहन्छ भने सबै मानव जातिहरू बीचमा विद्यमान रहेको शोषण अन्त्य हुनुपर्दछ, दमन अन्त्य हुनुपर्दछ, सबै किसिमका उत्पीडनहरू अन्त्य हुनुपर्दछ। हामी त्यसको निम्ति अगाडि बढ्दैछौँ। हामी एउटा निश्चित समुदायको लागि मात्र होइन, हामी मेची महाकालीका सबै नेपाली जनताहरूको मुक्तिको निम्ति हामी अगाडि बढ्छौँ। हिमाल, पहाड, तराईका सबै जनताका
समृद्धिका निमित्त हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले हामी यो मुलुकको मुहार परिवर्तन गर्ने ध्येय उद्देश्यका साथ हामी अगाडि जाँदैछौँ। अर्थात् यसलाई तपाईले यसरी बुझ्नु पर्दछ, हामी अब जनताको जीवनमा परिवर्तन ल्याउन चाहन्छौँ। राजनीतिक क्षेत्रमा परिवर्तन ल्यायौँ, अब हामी आर्थिक क्षेत्रमा परिवर्तन ल्याउन चाहन्छौँ। त्यसकारणले अब हामी आर्थिक एजेन्डाका साथ हामीले अगाडि बढ्नु पर्दछ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनै तहका सरकारहरूको ध्यान अब जनताको जीवनमा कसरी परिवर्तन आउँछ, अर्थात् गरिबीलाई कसरी अन्त्य गर्न सकिन्छ, अभावलाई कसरी अन्त्य गर्न सकिन्छ, विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, उत्पीडनलाई कसरी अन्त्य गर्न सकिन्छ, यी तमाम एजेन्डाहरूमा अब हामीले बहस छलफल योजना बनाएर अगाडि बढ्नुपर्ने दिन अब हाम्रो बीचमा आएको छ। कमरेड मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्त हुनुपर्दछ। मार्क्सवाद लेनिनवाद भन्ने सिद्धान्त जनताको जीवन परिवर्तन गर्ने सिद्धान्तको रूपमा रूपान्तरित गर्नुपर्दछ। यो भाषण गर्ने सिद्धान्त मात्र होइन। मार्क्सवाद लेनिनवाद भन्ने सिद्धान्त, कम्युनिस्ट पार्टी भन्ने सिद्धान्त यो जनताको जीवनमा परिवर्तन ल्याउने सिद्धान्त हो, समानता ल्याउने सिद्धान्त हो, शोषणविहीन समाज निर्माण गर्ने सिद्धान्त हो, सबै जनतामा समानता स्थापित गर्ने सिद्धान्त हो। त्यसलाई हामीले व्यवहारमा रूपान्तरित गर्नु छ। तपाईहरूलाई थाहा हुनु पर्दछ, संसारमा सबभन्दा पहिलो पटक सबै किसिमका विभेदहरूको अन्त्य हुनुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्तिको नाम हो कार्ल मार्क्स, जसले संसारमा सबै मानव जातिका सबै किसिमका उत्पीडनबाट मुक्ति पाउनुपर्छ भनेर आवाज उठाए। हामी तिनै कार्ल मार्क्सका हामी अनुयायीहरू हौँ। हामी अहिले पनि भनिरहेका छौँ, सबै किसिमका विभेद, सबै किसिमका अन्याय, सबै किसिमका शोषण, सबै किसिमका विभेद, सबै किसिमका असमानतालाई मुक्त गरेर, समाप्त गरेर एउटा समानतामा आधारित मानव समाज निर्माण गर्न चाहन्छौँ। त्यसका लक्षणहरू, त्यसका सङ्केतहरू हामीले गरेका काम कारबाहीहरूबाट तपाईहरूले आम जनताले अनुभूति गर्नुपर्दछ। उदाहरणको निमित्त आज नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी नभएको भए तपाईहरूको यो गाउँमा अहिले यो गाडीको बाटो आइपुग्ने थिएन। नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी यो मुलुकमा नभएको भए अहिलेका हाम्रा वृद्ध आमा बुबाहरूले भत्ता पाउने थिएन। यो मुलुकमा कम्युनिस्ट पार्टी भन्ने पार्टी नभएको भए आज विधवाहरूले भत्ता पाउने थिएन। आज नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी यो मुलुकमा नभएको भए तपाईको यो स्कुल बन्ने थिएन, यहाँ प्रत्येक घर घरमा खाने पानी बन्ने थिएन, आउने थिएन, आदि इत्यादि। मैले केही साङ्केतिक कुराहरू मात्रै गरेँ, किनभने नेपालको इतिहासमा पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी हुनुभयो। त्यहाँबाट सुरुवात गरेको योजनाहरू आज तपाईको घरमा, तपाईको आँगनमा आइपुगेका छन्। यो सबै कुरा कम्युनिस्ट सिद्धान्तसँग अभिप्रेरित भएर कम्युनिस्ट मूल्य मान्यतालाई स्थापित गर्नको निमित्त हामीले गरेका कामहरू हुन्, हाम्रा पार्टीले गरेका कामहरू हुन् र फेरि पनि निरन्तर रूपले अगाडि बढाउनु पर्दछ। हामी लक्ष्यमा पुगेका छैनौँ, लक्ष्यतिर निरन्तर अगाडि तीव्र गतिका साथ अगाडि बढ्दैछौँ। त्यसमा म खास गरिकन युवा कमरेडहरूलाई म भन्न चाहन्छु, अब तपाईहरू सबभन्दा बढी सङ्गठित भएर, सबभन्दा बढी एकताबद्ध भएर, सबभन्दा बढी छलफल बहस गरेर तपाईले एउटा उज्जवल भविष्य निर्माण गर्ने दिशामा अगाडि बढ्नु पर्दछ। कमरेड माओ सेतुङले भन्नुभएको थियो, भविष्य हाम्रो पनि हो, तपाईको पनि हो, तर अन्ततगत्वा भविष्य तपाईँ युवाहरूको हो। त्यसकारणले म पनि भन्न चाहन्छु, भविष्य तपाईँ युवाहरूको हो। युवाहरूले सबभन्दा बढी अब यो देश परिवर्तनको निमित्त, समाज परिवर्तनको निमित्त, आफ्नो गाउँठाउँको परिवर्तनको निमित्त यसको पहल कदमी गर्नुपर्दछ। हामीले त यो मञ्चमा बस्ने
साथीहरूमध्ये धेरैले 50-55 को वसन्त पार गरिसक्यो। अब तपाईँ युवाहरूले त धेरै वसन्तहरू पार गर्न बाँकी छ। म तपाईँ युवाहरूलाई त भाग्यमानी पनि ठान्दछु, किनभने हामीले भनेको हाम्रो उद्देश्य सायद हामीले त देख्न सक्दैनौँ होला। हामीले भनेको सुखी नेपाली र समृद्ध नेपाल हामीले त सायद देख्न सक्दैनौँ होला, तर तपाईँ युवाहरू यस कारणले पनि भाग्यमानी हुनुहुन्छ। तपाईको जीवनले त्यो सुखी नेपाली र त्यो समृद्ध नेपाल अवश्यमेव देख्न पाउनुहुनेछ। तर त्यो उद्देश्यका साथ तपाईहरू अगाडि बढ्नु पर्दछ। त्यसकारणले पनि तपाईहरू भाग्यमानी हुनुहुन्छ। तपाईहरूको जीवनले 70-80 वर्ष पार गर्दाखेरि यो मुलुकको स्थिति कहाँ पुगेको हुन्छ होला, तपाईँ एकपटक कल्पना गर्नुहोस्। हिजो पञ्चायत कालमा के थियो र यो बीचमा के विकास भयो र अब विकासका जुन गति छन् यो अगाडि बढ्दाखेरि हामी कहाँ पुग्छौँ होला, तपाईँ कल्पना मात्रै गर्नुहोस्। मैले खाली के कुरा मात्रै राख्न खोजेको भने अब विकासको गति अगाडि बढिसकेको छ, यसलाई निरन्तरता दिनुपर्दछ। जनताको चेतना स्तर पनि उठिसकेको छ। अब हामी युग परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति, आर्थिक क्रान्तिको निम्ति, सामाजिक क्रान्तिको निम्ति र सांस्कृतिक क्रान्तिको निम्ति छलफल बहस हामीले सुरु गरिसकेका छौँ। त्यसलाई मूर्त रूप दिने जिम्मा अब युवाहरूको। म सांसद भएको बेला 62-63 को जनआन्दोलन पछाडि तिम्बुङ पोखरीको प्रथम महोत्सवको चिफ गेस्ट भएर म आफै गएको थिएँ। त्यसबेला जाँदा हाम्रो भूमि सरकै गाउँबाटै हामी गएको थियौँ। बेलुका त्यो एउटा सानो कार्यक्रम भएको थियो। मैले त्यसबेला सुरुङखिमका साथीहरूलाई, सुरुङखिमका आदरणीय जनताहरूलाई मैले बधाई दिएको थिएँ, धन्यवाद दिएको थिएँ, एउटा शुभकामना पनि दिएको थिएँ। त्यो के हो भन्दाखेरि पहिलोपटक त्यही आर्थिक वर्षमा यो थर्पु हुँदै कञ्चनजङ्घा, तपाईहरुका यो सुरुङखिम हुँदै कञ्चनजङ्घा बेस क्याम्पसम्म जाने बाटो त्यही आर्थिक वर्षमा रातो किताबमा स्वीकृत भएको थियो। त्यसबेला मैले बेलुकाको त्यो कार्यक्रममा तपाईँ सुरुङखिमवासीहरूलाई मैले शुभकामना पनि दिएको थिएँ। कुनै दिन निकट भविष्यमा तपाईहरुको यो सुरुङखिममा पनि गाडीको बाटो आउँछ है, किनभने रातो किताबमा यो स्वीकृत भइसकेको छ र अब त्यो यो वर्षबाट सुरु हुँदैछ भनेर मैले शुभकामना दिएको थिएँ। यतिकै छोटो समयमा यहाँसम्म चाहिँ गाडीको बाटो आइपुगेको छ। अब हामी त्यो याफुदिनसम्म बाटो पुगिसकेको छ र हामी त्यो कञ्चनजङ्घा बेस क्याम्पसम्म लानको लागि निरन्तर अगाडि बढिरहेको छु। विकासको योजनाहरूको मैले सारी संक्षेपमा मैले चर्चा के मात्रै गर्न खोजेको भने यो निरन्तर अगाडि बढेको छ र बढिरहनेछ। त्यसमा तपाईहरु हामी जागरुक भएर अगाडि बढ्नु पर्दछ र जनताको जीवनमा परिवर्तन ल्याउनु पर्दछ। अब तपाईहरुले यो समग्र सिदिङबामा, समग्र यो तपाईहरुको 7 नम्बर वडा सुरुङखिममा अब जनताको जीवनमा के परिवर्तन गर्न सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा तपाईहरु छलफल बहस सुरु गर्नुहोस्, योजना बनाउनुहोस्। एकैचोटी हुँदैन, एक दुई जनाको दिमागमा आएको कुराले हुँदैन, घनीभूत रूपले छलफल गर्नुपर्दछ। त्यसको निम्ति म एउटा उदाहरण, चीनको म एउटा उदाहरण दिन्छु। भोलि तपाईहरुलाई पनि त्यसको निम्ति अगाडि बढ्नको निम्ति त्यसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास गरेको छु। चीन जाने क्रममा चिनिया कम्युनिस्ट पार्टीले हामीलाई एउटा नमुना गाउँ हेर्न चाहिँ लगेको थियो। त्यो नमुना गाउँ भनेको कस्तो थियो भने सुन्तोलाको खेती भएको नमुना गाउँ रहेछ। त्यहाँ चाहिँ विशाल सुन्तोलाको खेती, अनि त्यो सुन्तोला खेती चाहिँ त्यो सामूहिक खेती, अर्थात् त्यहाँ चाहिँ सहकारी मार्फत त्यो सञ्चालित खेती। त्यो सुन्तोला खेती जति भएको छ त्यहाँ बस्ने त्यो गाउँका सबै सदस्यहरू त्यो सुन्तोला खेती सहकारीको सदस्य रहेछन्।
प्रत्येक घरको मान्छे, प्रत्येक घर त्यसको सदस्य, त्यो विशाल सुन्तोला खेतीबाट जति फाइदा हुन्छ त्यो फाइदा प्रत्येक घरमा पुग्दो रहेछ। त्यसकारणले त्यहाँका मान्छे गरिब रहेनछन्। अनि त्यस्तै गरेर त्यो सुन्तोला खेती हेर्नको निमित्त देशी विदेशी पर्यटकहरू ठुलो संख्यामा आउँदा रहेछ। ती पर्यटकहरूको निमित्त बस्ने खाने 3टा ठुल्ठुला होटलहरू सरकारले बनाइदिएर छ। चिनिया सरकारले होटल बनाइदिएर त्यो होटल चाहिँ त्यहाँको सहकारीलाई, त्यहाँका जनतालाई हस्तान्तरण गरेर छ। अनि त्यहाँको जनता त्यो होटल पनि चाहिँ सहकारी मार्फत चलाउँदा रहेछ। त्यो 3टा ठुल्ठुला 5 स्टार होटलहरूबाट जति फाइदा हुन्छ त्यो फाइदा पनि प्रत्येक घरमा पुग्दो रहेछ। सुन्तोला खेतीबाट, होटलबाट जति नाफा आउँछ त्यो प्रत्येक घरमा पुग्दो रहेछ। त्यो कारणले त्यहाँका मान्छे कोही गरिब छैन। कसैलाई के खाउँ, के लाउँ, कहाँ पढौँ, कसरी के गरौँ, कसैले समस्या छैन। हो, समाजवाद भनेको यो। हामी पनि समाजवादतिर जाँदैछौँ। हाम्रो उद्देश्य त्यो हो। हामी पनि प्रत्येक घरका मान्छेहरूको जीवन स्तर माथि उठाउन चाहन्छौँ। प्रत्येक मान्छेलाई धनी बनाउन चाहन्छौँ। त्यसको निम्ति अब तपाईहरुले पनि यो सुरुङखिममा के गर्नुपर्छ, अब तपाईहरुले छलफल बहस सुरु गर्नुहोस्। युवा साथीहरुले सुरु गर्नुहोस्, बुद्धिजीवी साथीहरुले सुरु गर्नुहोस्, केही अनुभवी साथीहरुले सुरु गर्नुहोस्। त्यसको निम्ति तपाईहरु अगाडि जानुहोस्। र कमरेडहरु, म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हामी एउटा सुन्दर समाज निर्माण गर्न चाहन्छौं, एउटा सभ्य समाज निर्माण गर्न चाहन्छौं, एउटा सुसंस्कृत समाज निर्माण गर्न चाहन्छौं। अब त्यो सभ्य समाज भनेको के हो, छलफल गरौँ, बहस गरौँ। हाम्रो समाजमा परिवर्तन गर्नुपर्ने कुरा के छन्, छलफल गरौँ। एउटा सुसंस्कृत समाज भनेको कस्तो हुन्छ त्यसमा पनि छलफल गरौँ, बहस गरौँ। त्यो सुसंस्कृत समाज निर्माण गर्नको निम्ति हामी अगाडि बढौँ। अर्थात् समाजमा विद्यमान रहेको कुसंस्कार, कुरीति, नराम्रा खराब कुराहरूलाई हटाउँ, राम्रा कुराहरूलाई लिएर जाउँ, त्यसको विकास गरौँ र एउटा सुन्दर समाज निर्माण गरौँ। एकजना रुसी विद्वानले भनेका छन्, नेरुदा पाब्लाले के भने तिमीले सबै फूलहरूलाई काटेर फ्याँक्न सक्छौ, तर बसन्त आउनबाट तिमीले रोक्न सक्दैनौ। कसैले बसन्तको रिस गरेर, कसैले बसन्त नआओस् भनेर फूलहरू काटेर फ्याँक्दैमा बसन्त आउन रोकिँदैन, बसन्त आइछाड्छ कमरेडहरु। त्यस्तै गरेर आज कसैले हाम्रो समाजलाई रोक्न चाहन्छ, हाम्रो गतिलाई रोक्न चाहन्छ, हाम्रा कामहरूलाई रोक्न चाहन्छ, राम्रो समाज निर्माण गर्ने कुरालाई रोक्न चाहन्छ, हाम्रो अभियानलाई रोक्न चाहन्छ भने त्यो सम्भव हुँदैन। त्यो भनेको केही फूलहरू काटेर बसन्त आउँदैन कि भनेर भ्रम पाल्नु मात्रै हो। त्यसकारणले तपाईहरुले आत्मगौरव गर्नु पर्दछ कि हामी यो समाजलाई परिवर्तन गर्छौं। एक दिन यो समाजमा साँच्चैको बसन्त छाउनेछ भन्ने दृढ विश्वासका साथ तपाईहरु अगाडि बढ्नु पर्दछ। त्यसको निम्ति तपाईहरु निरन्तर रूपले अगाडि बढ्नुहोस्। त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले समाज परिवर्तन गर्ने कुरालाई आफ्नो मुख्य लक्ष्य बनाएर अगाडि बढिरहेको छ। जबसम्म यो मुलुकबाट गरिबी समाप्त हुँदैन, जबसम्म यो मुलुकबाट अभाव समाप्त हुँदैन, जबसम्म यो मुलुकबाट विभेद समाप्त हुँदैन, जबसम्म यो मुलुकबाट शोषण समाप्त हुँदैन, जबसम्म यो मुलुक समृद्ध हुँदैन, तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ। त्यसको निम्ति तपाईहरुले सधैँ साथ दिइराख्नु पर्दछ। संसारको समाज परिवर्तनको एउटा नियम छ कमरेडहरु। त्यो नियम के हो भने सधैँ प्रगतिशील पक्षको जित हुन्छ र सधैँ प्रतिक्रियावादी शक्तिको हार हुन्छ। त्यो भनेको के हो? त्यो भनेको के हो भने परिवर्तनको पक्षमा जो उभिन्छ
उसको जित हुन्छ, परिवर्तनको विरुद्धमा जो उभिन्छ उसको हार हुन्छ। समाज विकासको हजारौं वर्षको नियम नै यही हो। हिजो दासयुगलाई जसले कायम राख्न खोज्यो त्यसको हार भयो, जसले दासयुगलाई समाप्त गर्न खोज्यो त्यसको जित भयो। हिजो जसले सामन्तवादलाई कायम राख्न खोज्यो त्यसको हार भयो, हिजो जसले सामन्तवादको विरुद्धमा लड्यो त्यसको जित भयो। अब फेरि पनि हामी त्यही गतिमा अगाडि बढ्दैछौँ। अब हामी पुँजीवादी राज्य व्यवस्थाको विरुद्धमा छौँ। यो पुँजीवादी राज्य व्यवस्थालाई जसले रोक्न खोज्छ त्यसको हार हुन्छ, जसले पुँजीवादी व्यवस्थालाई कायम राख्न खोज्छ त्यसको हार हुन्छ, जसले पुँजीवादी व्यवस्थालाई परिवर्तन गर्न खोज्छ त्यसको जित हुन्छ। जसले समाजवादलाई रोक्न खोज्छ त्यसको हार हुन्छ, जसले समाजवादको पक्षमा उभिन्छ त्यसको जित हुन्छ। तपाईहरुलाई म एउटा फिडेल कास्ट्रोको एउटा भनाइ सुनाउँछु। 90 को दशकमा जुन बेला संसारबाट समाजवाद समाप्त भयो भनेर दुनियाँका साम्राज्यवादीहरू रमाइरहेका थिए, चिच्चाइरहेका थिए, खुसियाली मनाइरहेका थिए, त्यसबेला सोभियत संघ ढल्दै थियो, पूर्वी युरोपका समाजवादी देशहरू ढल्दै थिए र दुनियाँका शासकहरूले, पुँजीवादी शासकहरूले समाजवाद समाप्त भयो भनेर खुसियाली मनाइरहेको बेला क्युबाका राष्ट्रपति फिडेल कास्ट्रोले संसारका प्रतिक्रियावादी शक्तिलाई एकैपटक एउटै वाक्यबाट उहाँले जवाफ दिनुभएको थियो, वर्तमान संसारबाट समाजवाद समाप्त भयो भन्नु भनेको भोलि बिहान फेरि सूर्य उदाउँदैन भन्नु जत्तिकै हो भनेर उहाँले एउटै वाक्यबाट जवाफ दिनुभएको थियो। आज बेलुका सूर्य अस्तायो भनेर भोलि फेरि सूर्य उदाउँदैन भनेर कसैले भन्छ भने त्यो उसको कुरा हो, तर त्यो साँचो होइन, त्यो सत्य होइन। भोलि बिहान फेरि सूर्य उदाउँछ, सत्य त्यही हो। गौतम बुद्धले के भनेका छन् भने तीनटा कुरा चाहिँ संसारबाट धेरै धेरै समयसम्म लुक्दैन। त्यो तीनटा भनेको के हो? त्यो तीनटा भनेको सूर्य, चन्द्रमा र सत्य। यो तीनटा कुरा धेरै बेर लुक्दैन, धेरै बेर छेकिँदैन, छेलिँदैन हो। त्यस्तै गरेर आज हामी पनि सत्यको पक्षमा छौँ। हामी जुन बाटोमा हिँडेका छौँ त्यो सत्यको बाटो हो, त्यो न्यायको बाटो हो। आज प्रवेश गर्नुहुने युवा साथीहरूलाई, सबै आदरणीय सहयोगता कामरेडहरूलाई म भन्न चाहन्छु, तपाईको दिमागमा, तपाईको आत्मामा एक रत्ती पनि आज कतै नेकपामा प्रवेश गरेर गल्ती गरे कि भन्ने छ भने पनि आज अहिलेबाट तपाईँ हटाइदिनुहोस्। तपाईले गौरव गर्नुपर्दछ कि आज म एउटा महान पार्टीमा सामेल भएको छु, एउटा समाज परिवर्तनको महान अभियानमा सामेल भएको छु, जहाँ लाखौं 50औं लाख मान्छेहरू लामबद्ध छन्। त्यो लामबद्धमा म पनि त्यो लाइनमा सामेल भएको छु, परिवर्तनको निम्ति म पनि हाजिर भएको छु भनेर तपाईले गौरव गर्नुपर्दछ। आत्मसम्मानका साथ तपाईले अगाडि बढ्नु पर्दछ, किनभने कम्युनिस्ट सिद्धान्त भनेको समग्र मानव जातिको मुक्तिको निम्ति स्थापित सिद्धान्त हो। यसमा आज के कसले के भन्यो त्यतातिर तपाईँ नजान्नुहोस्। कमरेड मदन भण्डारीले सधैँ भन्ने गर्नुहुन्थ्यो, हाम्रो नेपाली एउटा उखान, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काग कराउँदैमा पिना सुक्नबाट रोकिँदैन, कुकुर भुक्दैमा हात्ती हिँड्नबाट रोकिँदैन। हाम्रो अगाडि पनि अनेक किसिमका कुराहरू होला अनि कसैले हाम्रो कुरा काट्दैमा, नेकपा यस्तो हो, त्यस्तो हो, उस्तो हो भन्दैमा त्यो सत्य असत्यमा परिणत हुँदैन। कसैले हाम्रो आलोचना गर्दैमा मार्क्सवाद गलत ठहरिँदैन, नेकपाको सिद्धान्त गलत साबित हुँदैन। त्यसकारणले मैले प्रवेश गर्ने साथीहरूलाई के भन्न खोजेको भने, तपाईँ आजका दिनबाट तपाईँ एउटा सही बाटोमा आउनु भएको छ। तपाईको आजको दिन तपाईको जीवनमा सबभन्दा महत्त्वपूर्ण दिन हो। तपाईले आजको दिनलाई तपाईले कहिले बिर्सिनु हुँदैन। तपाईको आजको दिन तपाईको जीवनको सबभन्दा महत्त्वपूर्ण दिन हो। त्यो यसकारणले महत्त्वपूर्ण हो, तपाईँ समग्र यो
सुरुङखिमको लागि मात्र होइन, यो सिदिङबाको लागि मात्र होइन, त्यो नेपालको लागि मात्र होइन, दुनियाँका जनताको मुक्तिको एउटा महान अभियानमा आजको दिनबाट म सामेल भएँ र म जबसम्म मेरो सास रहन्छ त्यस दिनसम्म म यो पार्टीमा प्रतिबद्ध भएर बस्छु र मानव जातिको मुक्तिको निम्ति म लड्छु भन्ने कुरामा तपाईले विश्वास गर्नुपर्दछ। त्यसकारणले म सबै सहयोगदाता कमरेडहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, तपाईको यो सिदिङबा कमजोर हुँदैमा, तपाईको यो सुरुङखिम कमजोर हुँदैमा हामीले निराश हुनु पर्दैन। साहसका साथ अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा त हाम्रै इतिहासले देखाएको छ नि। 2006 सालमा 5 जना नेताहरूले सुरु गरेको कम्युनिस्ट पार्टी जुन बेला राणा शासन थियो, आज 50औं लाख जनताको पार्टीको रूपमा स्थापित भएको छ। 3 करोड जनताको एउटा सबभन्दा लोकप्रिय पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले यो सुरुङखिममा कांग्रेसले अहिलेसम्म जितेको छ, कांग्रेसमा नलागिकन केही हुँदैन भनेर कसैले लागेको छ भने त्यो कुरा गलत हो। अब आउने चुनावमा, स्थानीय तहको चुनाव अबको 2 वर्षमा सिद्धिसकेको हुन्छ। तपाईहरु सबैजनाको कोसिसले, प्रयासले अबको 2 वर्षको चुनाव, यो वडाको चुनावमा यहाँ सूर्य उदाउनेछ। त्यसमा विश्वासका साथ तपाईहरु बस्नुहोस्, किनभने यहाँका जनताहरूको निम्ति पनि सूर्य त आवश्यक छ, कम्युनिस्ट पार्टी त आवश्यक छ, तर नबुझेर मात्रै। सायद यहाँ यो सुरुङखिममा कुनै त्यस्तो एकजना परिवार छैन जसको लागि कम्युनिस्ट पार्टी नचाल्यो, कुनै त्यस्तो परिवार छैन। कम्युनिस्ट पार्टीको जितमा यहाँको कुनै एउटा परिवारले केही गुमाउनु पर्दैन। तर मान्छेलाई भ्रम के छ भने हिजोका दिनमा हाम्रै मणि लामाहरूले, हाम्रै डिबी राईहरूले एउटा भ्रम के फैलाएका थिए भने कम्युनिस्टहरूले यो गर्छ, त्यो गर्छ, सम्पत्ति खोज्छ, जमिन खोज्छ आदि। म तपाईहरु मार्फत भन्न चाहन्छु, यो सुरुङखिममा कम्युनिस्ट पार्टीले जित्दाखेरि गुमाउनु पर्ने एउटा मान्छे पनि छैन, एउटा परिवार पनि छैन। तर जित्दाखेरि सबै परिवारको लागि हित हुन्छ। यो कुरा हेक्का राखेर तपाई हामी जनताको बीचमा जानुपर्छ। अब तपाईहरुको काम के हो भने हिजोका सबै पुराना कमरेडहरुको काम के हो, आज प्रवेश गर्ने साथीहरुको काम के हो भने अब तपाई कांग्रेसको घरमा जानुस्, अब तपाई लिम्बुवानको घरमा जानुस्, संघीयहरुको घरमा जानुस्, नेकपा भन्दा फरक पार्टीको घरमा जानुस् र नेकपाको बारेमा तपाईले सबै कुरा जनतालाई सुनाउनुस्, सिकाउनुस्, पढाउनुस्। त्यो कुरा गर्दाखेरि को चाहिँ मान्छे होला नेकपाले अगाडि सारेको कार्यक्रमलाई म मान्दिन, यो राम्रो होइन, यो मलाई चाहिँदैन, कसले भन्छ होला? कुन चाहिँ सुरुङखिमको कुन चाहिँ घरका मान्छेले भन्छ होला? त्यो कुरा त डिबी राईले पनि भन्दैन, त्यो कुरा त मणि लामाले पनि भन्दैन। किनभने त्यो मणि लामाको लागि पनि यो पार्टीको काम आवश्यक छ, त्यो त डिबी राईको लागि पनि आवश्यक छ, त्यो मोहन राईको लागि पनि आवश्यक छ, त्यो त डिबी खुदानको लागि पनि आवश्यक छ। त्यसकारणले कम्युनिस्ट पार्टी तिनै साथीहरुको लागि काम गरिरहने अनि ती साथीहरुले चाहिँ कम्युनिस्ट पार्टीको विरोध गरिरहनु पर्ने कुनै कारण छैन। कारण त यति मात्रै हो, उनीहरुले कुरा बुझेका छैनन्, त्यसकारणले मात्रै उनीहरुले विरोध गरे हुन्, त्यसकारणले मात्रै उनीहरु हाम्रो पार्टीमा नलागेका हुन्। त्यसकारणले हामीले जनतालाई बुझाउन सकेका छैनौं, हामीले जनतालाई यथार्थ कुरा सिकाउन सकेका छैनौं। त्यसको काम, त्यो काममा तपाईहरु निरन्तर रूपले अगाडि बढ्नुस्, त्यसमा तपाईहरुको सफलता मिलोस्। म यही कुरा हार्दिक शुभकामना पनि दिन चाहन्छु तपाईहरु सबैलाई। र अन्त्यमा आज प्रवेश गर्नुहुने सबै साथीहरुलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरु सम्पूर्णलाई धन्यवाद पनि फेरि दिन चाहन्छु। र आज यो हाम्रो वडा कमिटीको आयोजनामा उपस्थित हुनुभएका सबै सहयोगदाता कमरेडहरुलाई
हाम्रा कुराहरू सुनिदिनु भयो। यो अबेलासम्म पनि तपाईँहरू बसिदिनु भयो। त्यसको निम्ति म सबै सहयोगदाता कमरेडहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि भविष्यमा तपाईँहरूसँग आगामी दिनमा भेट्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।